नेपाली काँग्रेसका सभापति शेरबहादुर देउवाले सरकारमा मन्त्री पठाउँदा एकलौटी गरेको भन्दै पार्टीमा असन्तुष्टि बढ़ेको छ सत्ता गठबन्धनमा आठ मन्त्रालय पाउँदा देउवाले आफू निकटका छजना मन्त्री बनाएपछि आज बसेको पदाधिकारी बैठकमा नेताहरूले असन्तुष्टि पोखेका हुन् पदाधिकारी बैठकमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा सह महामन्त्री जीवन परियारले सभापति देउबा विधानसम्म तरिकाले नचलेको भन्दै आलोचना गरेका हुन् केन्द्रीय समितिले अझै पूर्णता नपाएको विभागहरूको गठन नगरेको भातृ संस्थालाई पूर्णता नदिएको लगायतका विषय उठाएर नेताहरूले देउको आलोचना गरेका हुन् सह जीवन परियारले मन्त्री परिषद विस्तारमा असन्तुष्टि राखेका थिए काँग्रेसबाट आठ मन्त्री बनाउँदा समावेशितालाई ध्यान नदिएको उनको आरोप छ काँग्रेसले पठाएका बनाएका आठ मन्त्रीमा दलितबाट एकजनाले पनि अवसर पाएका छैनन् भातृ संस्थाहरू लथालिङ्ग अवस्थामा रहेको भन्दै नेताहरूले तत्काल कार्यसमितिलाई पूर्णता दिनुपर्ने बताएका थिए नेपाल विद्यार्थी संघ तरू दल महिला संघमा अध्यक्ष मनोनित गरिए पूर्णता पाउन सकेका छैनन् आदिवासी जनजाति संघ किसान संघ लगायतले विधान अनुसारको पूर्ण कार्य समिति बनाउन सकेका छैनन् बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कहाँ पार्टीबाट मन्त्रीको नाम सिफारिश गर्दा कसैसँग सल्लाह नगरेको भन्दै नेताहरूले देउवाको आलोचना गरे, आलो गरे परियारको कुरा सुनेपछि देउबाले गठबन्धन सरकारमा धेरै मन्त्रालय नपाएकाले सबैलाई समेट्न नसकेको जवाफ दिएका थिए इतर समूहले तीन मन्त्री नपाए सरकारमा नजाने अडान राखिरहेको थियो तीन मन्त्रालय दिने आश्वासन दिइरहेका देउवाले बुधबार पार्टीबाट तीन मन्त्री नियुक्तिका लागि प्रधानमन्त्रीलाई सिफारिस गरेका थिए काँग्रेसबाट सरकारमा गएका धनराज गुरुङ र डिगबहादुर बाहेक सबै देउवा निकटकै हुन् उप तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का अर्थमन्त्री प्रकाश शरण महत परराष्ट्रमा एनपी साउद उद्योगमा रमेश रिजाल शहरी विकास मन्त्री सीता गुरुङ देउवा निकटकै हुन् महाधिवेशन सकिएको डेढ़ वर्ष बितिसक्दा पनि सभापति देउवाले देउबाले जना केन्द्रीय सदस्य मनोनित गरेका छैनन् महाधिवेशन सकिएको छ महिनाभित्र गठन हुनुपर्ने विभागको प्रश्न समेत हालसम्म तोकिएका छैनन्